रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ललिता निवासको जग्गा प्रकरणमा 50 भन्दा बढी प्रतिवादी विशेष अदालतमा उपस्थित भए पनि छुट्ने क्रम जारी। अख्तियारले 7 करोड 8 लाख बढी बिगो मागदाबी गरे पनि पूर्व मन्त्री जोशी साधारण तारिखमा रिहा। मुगु पठाउनु पर्ने चामल भक्तपुर पठाउने व्यापारी पनि छुटे। नेकपाको शीर्ष नेतृत्वमा देखिएको विवादका बीच चिनिया राजदूत हौको राजनैतिक सक्रियता तीव्र। देशलाई अस्थिर बनाउन अझै पनि केही शक्तिहरू लागि परेको प्रधानमन्त्री ओलीको दावी। बलात्कारमा संलग्न व्यक्तिको सजाय लम्ब्याउने गरी सरकारले कानून संशोधन गरे पनि घटनामा कमी आउनेमा सर्वसाधारण ढुक्क। मौजुदा कानून कार्यान्वयन नभएका बेला संशोधित कानून प्रभावकारी हुनेमा सरकारवाला नै सशंकित। कोरोना भाइरस विरुद्धको खोप 70% प्रभावकारी रहेको अक्सफोर्ड विश्वविद्यालयको दावी। परीक्षणमा रहेका अन्य खोपको भन्दा भण्डारण सहज हुने भनाई। र बन्द प्रशिक्षणमा बोलाइएका 22 जना क्रिकेट खेलाडीको कोरोना परीक्षण भोलि हुने। अस्पतालमा संक्रमणको जोखिम हुने भन्दै मैदानबाटै स्वाब संकलन गर्ने क्यानको तयारी। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको आरोप खेपिरहेका पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी साधारण तारिखमा छुटेका छन्। जोशी आजै विशेष अदालतमा हाजिर भएका थिए। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की र सदस्य बालेन्द्र रूपाखेतीको संयुक्त इजलासले जोशी विरुद्ध धरौटी माग नगर्ने र आवश्यक परेको समयमा अदालतमा उपस्थिति हुने गरी साधारण तारिखमा छोडेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री जोशी, कांग्रेस नेता विजय कुमार गच्छदार सहित 175 जनालाई प्रतिवादी बनाई विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। 2069 असार 7 गतेदेखि असोज 2 गतेसम्म मन्त्री भएका जोशीको कार्यकालमा पनि ललिता निवासको जग्गा व्यक्तिका नाममा नामसारी भएको दावी अख्तियारको छ, जसको आधारमा अख्तियारले 7 करोड 8 लाख 48 हजार रुपैयाँ बिगो माग दावी सहित उनी विरुद्ध मुद्दा दायर गरेको थियो। अदालतको बयानमा जोशीले आफूले ललिता निवास प्रकरणमा कुनै रकम भ्रष्टाचार नगरेको दावी गरेका थिए। विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेका अनुसार ललिता निवास प्रकरणमा हालसम्म 50 भन्दा बढी प्रतिवादी उपस्थित भइसकेका छन्। उपस्थित भएका अधिकांश आरोपितहरू धरौटीमा रिहा भइसकेका छन्। मुगुका लागि निगासा हुनुपर्ने सरकारी अनुदानको चामल भक्तपुर पठाउने व्यापारीलाई जिल्ला प्रशासन कार्यालय सुर्खेतले धरौटीमा छाड्न आदेश दिएको छ। हिजो दर्ता भएको कालाबुजारी सम्बन्धी मुद्दाको प्रारम्भिक सुनवाईपछि जिल्ला प्रशासनले चामल ढुवानीकर्ता वासुदेव शर्मालाई 3,59,500 रुपियाँ र ट्रक चालक वीरेन्द्र कुमार थापालाई त्यसको आधा रकममा धरौटीमा छाड्न आदेश दिएको हो। निमित्त प्रमुख जिल्ला अधिकारी रोम महतका अनुसार जिल्ला न्यायाधिवक्ताको कार्यालयले कालोबजार तथा केही अन्य सामाजिक तथा सजाय ऐन अनुसार अधिकतम 2,50,000 रुपियाँ जरिवाना र 1 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर गरेको थियो। निमित्त प्रमुख जिल्ला अधिकारीको आदेशलाई प्रमुख जिल्ला अधिकारीले पुनर्विचार गर्न सक्नेछन्। प्रजीय हिरालाल रेग्मी जिल्ला बाहिर रहेकाले निमित्तको हैसियतले महतले सो आदेश दिनुभएको हो। 3 वर्षभन्दा कम कैद सजाय हुने अपराधमा पूर्वपक्षमा राख्न नमिल्ने भएकाले धरौटीमा छोडिएको महतको दावी छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका ढुवानीकर्ता रहेका शर्मा ढुवानी सेवाका प्रोप्राइटर शर्माले मुगुको कालै पठाउनु पर्ने 250 क्विन्टल जापानी चामल भक्तपुर पठाउँदै गर्दा कार्तिक 13 गते प्रहरीले नियन्त्रणमा लिएको थियो। कम्पनीको सुर्खेत स्थित गोदामबाट प्रति केजी 51 रुपियाँ 50 पैसामा उठाएको चामल उनले प्रति केजी 42 रुपियाँको बिल बनाएर भक्तपुरको अजय सप्लायर्सको नाममा पठाउँदै थिए। चामल नियन्त्रणमा लिएको 4 दिनपछि पक्राउ परेका शर्मालाई प्रहरीले 1 सातापछि नै उनका भाइको जिम्मामा छोडेको थियो। सत्तारूढ नेकपाको शीर्ष नेतृत्वमा देखिएको विवाद बीच चिनिया राजदूत हौ यान्सीको राजनीतिक सक्रियता बढेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा दोस्रो तहका अन्य नेताहरूसँग पनि उहाँको भेटवार्ता बाक्लिएको हो। राजदूत यान्सीले आज पनि अध्यक्ष दाहाललाई ललितपुरको खुमलटार स्थित उहाँकै निवासमा पुगेर भेटवार्ता गर्नुभएको छ। भेटमा दुई देश र पार्टी बीचको सम्बन्धमा कुराकानी भएको दाहालको सचिवालयले जनाएको छ। यसअघि पनि नेकपामा विवाद बढ्दा राजदूत यान्सी
एनसीको सक्रियता बढ्ने गरेको थियो। नेकपामा गत असार यता विभिन्न विषयलाई लिएर विवाद भइरहेका बेला उहाँले अध्यक्ष द्वयसहित वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। नेपालको आन्तरिक मामला तथा अमुक दलको राजनीतिक मामिलामा राजदूत एनसीले आफ्नो पदीय हैसियतको दुरुपयोग गरी भेटवार्ता अघि बढाएको राजनीतिक वृत्तमा टिप्पणी हुन थालेको छ। भारतले बिहिबार र शुक्रबार हुने विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको नेपाल भ्रमण दुई मुलुकबीचको द्विपक्षीय सम्बन्धलाई अघि बढाउन निकै नै महत्त्वपूर्ण हुने उल्लेख गरेको छ। भारतको विदेश मन्त्रालयले सचिव श्रृङ्गलाको नेपाल भ्रमणको मिति सार्वजनिक गर्दै द्विपक्षीय सम्बन्धलाई अझ अघि बढाउन भ्रमण फलदायी हुने अपेक्षा व्यक्त गरेको हो। विदेश सचिवको रूपमा कार्यभार सम्हालेपछि श्रृङ्गलाको यो पहिलो भ्रमण हो। नेपालको परराष्ट्र मन्त्रालयले पनि उनको नेपाल भ्रमणको मिति आजै सार्वजनिक गरेको छ। भ्रमण नेपालसँगको सम्बन्धको प्राथमिकता र दुई देशबीचको नियमित उच्चस्तरीय आदान प्रदानको निरन्तरता अनुरूप रहेको बताउँदै भारतको विदेश मन्त्रालयले भ्रमणका क्रममा श्रृङ्गलाले द्विपक्षीय सहयोगबारे छलफल गर्ने स्पष्ट पारेको छ। नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी सचिव श्रृङ्गलाको भ्रमण नियमित भएको बताए पनि सीमा विवाद सम्बन्धमा वार्ता हुन्छ वा हुन्न भन्ने बारे कुनै उल्लेख गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको प्रगति हेरेर तर्सिएका केही मान्छेले मुलुकमा अस्थिरता निम्त्याउन खोजिरहेको आरोप लगाउनु भएको छ। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 6 लेलेपको घुन्सा पुगेका प्रधानमन्त्री ओलीले स्थानीयलाई सम्बोधन गर्दै सरकारलाई असफल बनाउन पार्टीभित्र र बाहिर चलखेल हुनु स्वाभाविक भएको बताउनुभयो। सरकार नढल्ने प्रश्न पार्दै प्रधानमन्त्री ओलीले लिम्पियाधुरा, लिपुलेक, कालापानी सहित भारतले मिचेका जमिन फिर्ता ल्याउन सरकारको लोकप्रियता बढ्छ भनेर विरोधी शक्ति आत्तिएको दावी गर्नुभयो। देशलाई गलत बाटोमा जान नदिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले स्थानीयको हरेक माग सरकारले पूरा गर्ने बताउनुभयो। घुन्साको कार्यक्रमपछि प्रधानमन्त्री नेतृत्वको टोलीले ओलाङचुङ गोलाको हवाई निरीक्षण गरेको थियो भने मौसम प्रतिकूल भएपछि इलामको जौबारीमा हुने भनिएको कार्यक्रम भने स्थगित भएको छ। प्रधानमन्त्री ओली सहितको टोली अपराह्नै काठमाडौँ फर्किएको छ। प्रधानमन्त्री ओली उपस्थित नभए पनि इलामको सन्दकपुर गाउँपालिका 5 स्थित जौबारीमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको छ। सो बीओपी सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 गण इलाम मातहत रहनेछ। सो बीओपीबाट नेपाल भारत सीमा 1 किलोमिटर टाढा छ। सशस्त्र प्रहरी बलको एक प्लाटुन टोली आवश्यक बन्दोबस्तीका सामानसहित आजैबाट नियमित ड्युटीमा खटिएको एपीएफले जनाएको छ। हालसम्म चीन र भारतसँग सीमा जोडिएका विभिन्न स्थानमा 189 वटा बीओपी स्थापना भइसकेका छन्। पहिलो चरणमा बीओपीको संख्या 221 वटा पुर्याउने योजना सशस्त्र प्रहरीको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1191 पुरुष र 789 महिलामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,22,288 पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 1007 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा थप 3043 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,02,067 जना पुगेको छ। यस्तै देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 18,884 पुगेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 10,381 पीसीआर परीक्षण भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 16 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,337 पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारबाट पारित बलात्कार सम्बन्धी नयाँ अध्यादेशले संलग्न व्यक्तिको कैद अवधि लम्ब्याएपछि यस्ता घटनामा केही हदसम्म कमी आउने आम अपेक्षा छ। बलात्कारका घटनामा संलग्नलाई कडा कारवाहीको माग चौतर्फी रूपमा बढ्दै जाँदा सरकारले कैद र जरिमाना बढाउने गरी 3वटा कानून अध्यादेश मार्फत संशोधन गरेको हो। तर यति मात्रै पर्याप्त नरहेको र भएको व्यवस्था कार्यान्वयन समेत चुनौतीपूर्ण रहेको जानकारहरू बताउँछन्।
केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेशले बलात्कारका घटनामा संलग्नलाई कारवाहीको अवधि त बढ़ाएको छ नै, कसुर मिलापत्र गराउने माथि समेत कैद र जरिवानाको व्यवस्था गरेको छ। यसले त्यस्ता अपराध न्यूनीकरणमा मद्दत पुग्ने सरकारको दावी छ। कानून मन्त्री शिवमाया तुम्बाहाङफे जुन पीडित पक्षलाई प्रभावमा पारेर र उसको आफन्तलाई प्रभावमा पारेर उजुरी गर्न जान नजाऊ, उजुरी नगर भन्ने अवस्थासम्म पुर्याउने खालका घटनाहरू पनि हामीले देखेका छौँ। त्यसैले त्यस्ता खालका घटनाहरू नघटोस्, त्यस्तो नहोस्। कम्तीमा नि पीडित पक्ष आफ्नो मैले न्याय पाऊँ भन्ने त्यो ठाउँसम्म उजुरीसम्म गर्न पाउन् र उनीहरूले न्याय पाउन् भन्ने उद्देश्यका साथ मेलमिलाप गराउने काम चाहिँ गर्नुहुन्न है भन्ने खालको कुराहरू पनि हामीले समेटेका छौँ। 10 वर्ष मुनि र 70 वर्ष माथिका व्यक्तिमाथि बलात्कार भए जन्म कैद हुने अहिलेको व्यवस्था यथावत रहेको छ। यस्तै 10 देखि 14 वर्ष मुनिका बालिकामाथि बलात्कार भएमा भन्ने ठाउँमा व्यक्तिमाथि बलात्कार भएमा भनेर संशोधन गरिएको छ। 14 देखि 16 वर्षसम्मका व्यक्तिमाथि बलात्कार भए 12 देखि 14 वर्ष भन्ने ठाउँमा 12 देखि 16 वर्ष भन्ने व्यवस्था गरिएको छ। 16 देखि 18 र 18 वर्षभन्दा माथि उमेरका व्यक्तिमाथि बलात्कार भए क्रमशः 10 देखि 12 वर्ष र 7 देखि 10 वर्ष कैद हुने भन्ने प्रावधानमा 2 वर्ष थप गरिएको छ। बलात्कारीलाई दिइने सजायमा कडाई गर्दै कानूनमा संशोधन गरिनु सकारात्मक भए पनि पीड़ितको जिम्मा राज्यले लिने सुनिश्चितता आवश्यक रहेको सांसद दिलकुमारी रावल बताउँछिन्। यसलाई मैले सकारात्मक रूपमा लिन्छु। हामीले धेरै विषयहरू उठाएका थियौँ। एउटा त अब 10 वर्ष भन्दा कम उमेरका नानीहरू, 70 वर्ष भन्दा माथिका आमाहरूको सन्दर्भमा कडाईका साथ लिनुपर्ने आजीवन कारावासका कुरा छन्। त्यसै गरेर पीडकलाई राज्यले क्रम शिविरमा राखेर त्यसलाई अगाडि बढाउने कुराहरू छ। त्यसै गरेर जो पीडित छ, पीडितलाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीको सुनिश्चितता कुरा, हिंसा पीडितको हकमा राज्य अभिभावक भएकाले राज्यले हिंसा पीडित नागरिकलाई चाहिँ राज्यले शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्ने कुराको सुनिश्चितता हुनुपर्छ। कानून निर्माणले अपराध नियन्त्रण नभए पनि न्यूनीकरण गर्न मद्दत पुग्नुका साथै दोषी उम्कन नपाउने सुनिश्चितता गर्ने आशा सरकारको छ। तर न्याय निरूपण छिटो छरितो नगरिँदा पीडितले सहजै न्याय पाउने अवस्था भने नरहने सांसद डिला संग्रौलाको भनाइ छ। कानून त पहिला पनि त थिए नि त बलात्कार गर्नेलाई, त्यसको पनि कार्यान्वयन भएको छैन। कार्यान्वयन पछि फितलो छ, आउनु चाहिँ सकारात्मक। 50% मान्छेले अझै पनि यो उजुरी तिनै जान्दैनन् नि, सहेरै बस्छन्। यसको लागि चाहिँ सबभन्दा पहिला फास्ट ट्र्याक कोर्टको द्रुत न्यायिक प्रणाली, बेग्लै अदालत घटन हुनु पर्यो। न्याय प्रणाली छिटो छरितो छैन, न्यायमा चाहिँ पीडित पक्षको पहुँचै छैन। समाजले पनि जो पीडित पक्ष छ त्यही माथि हेरेको दृष्टिकोणले हेर्ने, पीडक पक्ष गइरहने, सुधार त त्यहाँ हुनु पर्यो नि त। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशभर सरदर दैनिक 7 जनाको बलात्कार हुन्छ। त्यसमध्ये 80% भन्दा बढी बलात्कार आफन्त र चिने जानकीबाट हुने गरेको पाइएको छ। बलात्कारका घटना मिलापत्रबाट टुङ्ग्याउन खोज्ने प्रवृत्ति बढ्दा समेत यस्ता घटनामा परिवार, नातागोता र चिने जानेकाकै संलग्नता बढ्दै गएको प्रहरीले जनाएको छ, जसले गर्दा पीडितहरू उजुरी गर्न प्रहरीसम्म पुग्न समेत हिचकिचाउन गरेका घटना पनि प्रशस्तै छन्। उजुरी दिने प्रक्रियादेखि अनुसन्धान र न्याय निरूपण गर्ने कानूनी सुनिश्चितता बारे थप बहस आवश्यक रहेको पूर्व न्यायाधीश बलराम केसी बताउँछन्। अदालत त जहिले नै प्रमाण खोज्छ अनि प्रमाण पुर्याइदिने काम त प्रहरीको हो। हाम्रो अनुसन्धान बहुत फितलो, जवाफदेही नभएको त्यस्तो किसिमको अनुसन्धान छ। ती सुधार्नु पर्ने थियो। जाहेर दरखास्त दर्ता गर्न महा कठिनाई पर्छ महिलालाई। के भयो, कसरी भयो, सबै उसको त्यो आलो घाउमा नुन खोर्सानी दल्ने काम ती हुन्छ। त्यो सुधार गर्नको लागि जाहेर दरखास्त दिन पीडित महिला त्यो हुलमुल हुने ठाउँमा जाने होइन कि प्रहरी नै घरमा गएर जाहेर दरखास्त लिने व्यवस्था गर्नु पर्थ्यो। अर्को कुरो, पाएसम्म महिला प्रहरी अनि तालिम प्राप्त प्रहरीले अनुसन्धान गरिदिने हुनु पर्थ्यो। अनि प्रहरीले लापरवाही गरेर, फितलो गरेर, प्रमाण कम गरेर लग्दै गरेछ त्यो प्रहरीलाई जागिरबाट बर्खास्ती गर्ने व्यवस्था हुनु पर्थ्यो। अनुसन्धानमै सुधार गर्नेपट्टि यसले केही पनि गरेको छैन। पीडकलाई कानूनी दायरामा ल्याउन कडा कानूनको विकल्प छैन, तर बृहत र पर्याप्त छलफल बिनै निर्माण गरिने कानूनमै रहने छिद्रहरूबाट दोषीहरू पटक पटक उम्कने गरेका विगतका थुप्रै घटनाहरूका कारण पीडितहरू न्याय पाउनेमा कहिले ढुक्क देखिँदैनन्। पीडितमा देखिने दुविधा अन्त्यका लागि कानूनलाई अझै मजबुत बनाउँदै राज्यले कार्यान्वयन पक्ष बलियो बनाउने सुनिश्चितता गर्नुपर्छ। साथै यस्ता घटना न्यूनीकरणका लागि सामाजिक चेतना अभिवृद्धि पनि आवश्यक छ। आखिर कानून जतिसुकै कठोर र उत्कृष्ट बनाए पनि त्यसको कार्यान्वयन सबैभन्दा प्रमुख बाटो हो। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार। सभामुख अग्निप्रसाद सापकोटाले संघीय संसदको हिउँदे अधिवेशन बोलाउने बारे संसद सचिवालय तयारी अवस्थामा रहेको बताउनु भएको छ। सरकारले अध्यादेशबाट नयाँ कानून ल्याउने तथा पुराना कानूनमा संशोधन गर्ने क्रम तीव्र बनाएका बेला सभामुख सापकोटाले संसद अधिवेशन बोलाउने बारे सरकारसँग छलफल जारी रहेको जानकारी दिनुभयो। काठमाडौँमा आज कंग्रेसका मोहन प्रसाद पाण्डेलाई प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गराएपछि सञ्चारकर्मीहरूसँग सभामुख सापकोटाले सकेसम्म छिटो संसद
अधिवेशन बोलाउने आश्वासन दिनुभयो। उहाँले भन्नुभयो अबको 1 महिनाभित्र संसद अधिवेशन सुरु हुन्छ। सूर्यबहादुर केसीको गत कार्तिक 17 गते निधन भएपछि उहाँको स्थानमा कांग्रेसले पाण्डेको नाम सिफारिस गरेको थियो। कांग्रेसले निर्वाचन आयोगमा बुझाएको बन्द सूचीमा केसी पछि खस आर्य तर्फको कोटामा पाण्डेको नाम समावेश थियो। आयोगले पाण्डेलाई सांसदमा निर्वाचित गरेको थियो। प्रतिनिधि सभामा कांग्रेसको तर्फबाट समानुपातिक सदस्य रहेका केसीको गत कार्तिक 17 गते निधन भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सभापति शेरबहादुर देउवाको भेटलाई सत्ता साझेदारीसँग नजोड्न आग्रह गरेको छ। लोकतान्त्रिक व्यवस्थालाई सुसंस्कृत बनाउन प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताबीच भेटघाट र संवाद हुनु सकारात्मक भएकाले सत्ता साझेदारीसँग नजोड्न कांग्रेसले आग्रह गरेको हो। पार्टीभित्र द्वन्द्व चलिरहेका बेला प्रधानमन्त्रीले विपक्षी दलका नेतासँग भेट गरेको विषयमा भइरहेको टिप्पणीलाई लक्षित गर्दै कांग्रेसले अहिले सरकारमा सहभागी हुने कुनै सम्भावना नरहेको बताएको हो। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच गत शनिबार भेटवार्ता भएको थियो। आज कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले संसदीय प्रणालीमा प्रधानमन्त्री र विपक्षी दलका नेताको बीचमा हुने भेटघाटका निश्चित विषयवस्तु र कार्यसूची हुनै पर्छ भन्ने नभएको उल्लेख गर्नुभयो। सुख सुविधा खोज्दै सहर छिर्नेहरूको लहरले पहाडी जिल्लाका गाउँ बस्ती बिस्तारै रित्तिन थालेका छन्। स्थानीय तहले विकास निर्माणका नाममा करोडौं रकम खर्च गरिरहँदा गाउँमा सुविधा नभएको भन्दै सहर पस्नेहरूको संख्या दिन प्रतिदिन बढेको छ। प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट। झिमरुक गाउँपालिका कुताका वसन्त बहादुर थापा बसाइसरी र प्युठान नगरपालिका 8 बागदुला आएको 12 वर्ष भयो। गाउँमा शिक्षा, स्वास्थ्य र सहज यातायात नहुँदा उनी परिवारसँगै बागदुलामा बसाइ सरेका थिए। त्यो क्रम अहिले पनि चलिरहेको छ। सुगम र सुविधा खोज्दै हिजो आज पनि गाउँबाट सहर र पहाडबाट तराईमा बसाइ सर्नेहरू उत्तिकै रहेको थापा बताउँछन्। सुविधा नहुनु कारणले माथि बस्तीका मान्छेहरूले यहीँबाट रासन लिएर माथि बस्नुपर्ने, त्यो भन्दा चाहिँ यहीँको स्रोत साधनलाई प्रयोग गर्दाखेरि उनीहरूलाई सहज सुविधा पनि हुने भयो। अर्को कुरा तल्लो एरियामा शिक्षाका अवसरहरू छ, स्वास्थ्यको अवसरहरू छ। माथि केही दुःख बिरामी भयो भने डोलीमा बोकेर झार्नुपर्ने अवस्थाहरू छ भने यहाँ सहजै रूपमा स्वास्थ्यमा पहुँच छ। गाउँमा सेवा सुविधा नभएको, वैदेशिक रोजगारीले आमदानी बढेको र काम गर्न गाह्रो भएको लगायतका कारणले सुख सुविधा खोज्दै सहर पस्ने र गाउँबाट तराई झर्नेहरूको संख्या देख्दा लाग्छ घर घर पुगेको मोटर बाटो उनीहरूलाई सहर लैजान खनिएको हो। गाउँमा अहिले विकासका पूर्वाधारको सहज पहुँच छ, तर पनि बसाई सराई सर्ने क्रम रोकिएको छैन, जसका कारण पहाडी जिल्लाका बस्तीहरू सुनसान बन्दै गएको प्युठान नगरपालिका 8 का निम बहादुर रिजाल बताउँछन्। दुःख गर्न नसकेर अथवा जागर नलाएर बसाई सराई गरेर बजारतिरको बसाई गर्ने हुनाले अहिले गाउँघरको बसाई सुनसानै छ। एवं प्रकारले यसरी ताला लाउँदै छोड्दै जाने हो भने भविष्यमा गएर एउटा गाउँघरमा 2-4 जना भन्दा बस्ने स्थिति नहोला भन्न सकिन्न। स्थानीय तहहरूले करोडौं रकम दुर्गम ठाउँको विकासका नाममा खर्च गरिरहेका छन्, तर त्यो विकासले बसाइ सर्नेको मन छुन सकेको छैन। प्युठान, अर्घाखाँची, रुकुम, रोल्पा लगायत पहाडी गाउँ छाड्नेहरू दाङ, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया लगायत व्यापारिक केन्द्रमा जाने गर्छन्। गाउँका उब्जाउ खेतबारी दिनदिनै बाँचिँदै गएका छन्। विकास निर्माणमा जनताको सहज पहुँचका लागि 3 तहका सरकार गठन भए पनि बसाइ सराई रोक्न नसकेको 9 बहिनी गाउँपालिकाका अध्यक्ष शिवराज रिजाल स्वीकार्छन्। पहाडमा सबै सुविधा छैन, माथि गाउँमा अलिकति मान्छेले पैसा भयो भने सुविधा खोज्नु स्वाभाविकै कुरा हो। धेरै जस्तो त्यही नै भेटिन्छ। वैदेशिक रोजगारमा गएका श्रीमानहरूका श्रीमती र बच्चा बच्चीहरू गाउँ छोडेर सहरमा आएको देखिन्छ। सिंहदरबारको अधिकार गाउँमा आएको भनिए पनि बसाइ सराईको क्रमले त्यस्तो देखाउँदैन। बरु विकास निर्माणका नाममा खर्च भइरहेको मोटो रकम अनुत्पादक क्षेत्रमा लगानी गरेको प्रष्टिँदैछ। त्यसैले पहाडी गाउँ बस्तीहरू रित्तिन नदिने हो भने स्थानीय तहले जनताका आवश्यकतालाई ध्यानमा राखेर प्राथमिकता पहिचान गर्न ढिला गर्नु हुँदैन। रेडियो कान्तिपुरका लागि शमशेर विक्रम जीसी, प्युठान। अब केही समाचार संक्षेपमा। पर्साको कालिकामाई गाउँपालिकाका जनप्रतिनिधिले विपद व्यवस्थापन कोषको रकमबाट 1 लाख रुपियाँ अनुदान र बैठक भत्ता लिएको पाइएको छ। विपद व्यवस्थापन समितिबाट निर्णय गराई गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र 5 जना वडाध्यक्षले 7,17,900 रुपियाँ भत्ता बुझेका हुन्। पूर्वी पहाडी क्षेत्रमा यो वर्ष करिब 1 अर्ब रुपियाँ बराबरको 9,000 मेट्रिक टन सुन्तला उत्पादन हुने अनुमान गरिएको छ। गत आर्थिक वर्षको तुलनामा यो वर्ष 25% उत्पादन घटे पनि मूल्य वृद्धि भएकाले करिब 19 करोड रुपियाँ बढीको कारोबार हुने अनुमान गरिएको छ।
सवारी नियम उल्लङ्घन गरे बापत चालकले तिर्नुपर्ने जरिवाना रकम अब अनलाइन माध्यमबाटै भुक्तानी गर्न पाइने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्ने जरिवानालाई अनलाइनबाट पनि भुक्तानी गर्न मिल्ने गरी सफ्टवेयर विकास गरेको हो। नेपाल भारत सीमा जोडिएको बैतडी स्थित झुलाघाट नाका 5 दिनका लागि खोलिएको छ। कोरोना संक्रमणको त्रास बढे पनि लुम्बिनी प्रदेशका सरकारी कार्यालयमा आर्थिक लेनदेन र भ्रष्टाचार सम्बन्धी 754 वटा उजुरी दर्ता भएका छन्। संघीय सरकार जनताको चाहना र भावना अनुसार चल्न नसकेको भन्दै विभिन्न 9 वटा राजनीतिक दलले आज रूपन्देहीको बुटवलमा विरोध प्रदर्शन गरेका छन्। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। कास्की क्षेत्र नम्बर 3 क यस वर्ष निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 25 वटा योजना छनौट भएका छन्। प्रदेश सांसद रामजी प्रसाद बरालको संयोजकत्वमा हालै बसेको बैठकले सानादेखि ठूलासम्म गरी 100 योजना छनौट गरेको हो। कृषि, पर्यटन सहितका क्षेत्र समेट्ने गरी 2 करोड रुपैयाँ बजेटमा 25 योजना छनौट गरेको सांसद बरालले बताउनुभयो। सर्वसम्मत रूपमा पोखरा महानगरपालिकाको 1, 2, 3, 18, 19 र 25 नम्बर वडा र माछापुछ्रे गाउँपालिकाका 1 देखि 9 वटै वडामा आवश्यकताको आधारमा योजना छनौट गरेको उहाँको दाबी छ। पोखरा महानगरपालिका 22 पुम्दीकोटमा निर्माणाधीन नेपालकै अग्लो शिव मूर्ति निर्माणको 50% काम सम्पन्न भएको छ। पोखरालाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चिनाउन नेपालकै अग्लो दाबी गरिएको 51 फिट अग्लो शिव मूर्ति स्थापना गरिएको बताइएको छ। जमिनको सतहदेखि मूर्तिको उचाइ भने 105 फिट छ। पोखराको नयाँ पर्यटकीय गन्तव्यको रूपमा पुम्दीकोटलाई स्थापना गर्न शिव मूर्तिले नयाँ आयाम थप्ने मूर्ति निर्माण समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनुभयो। पोखराको सराङकोटबाट उडेको प्याराग्लाइडिङ आज दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। प्याराग्लाइडिङ पाइलट पोखरा 28 कालिकाका 38 वर्षीय राजु नेपालीको मृत्यु भएको हो। उहाँसँगै सवार यात्रु काठमाडौँ बुढानील कण्ठकी 28 वर्षीय शिला श्रेष्ठ घाइते भएकी छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष हमालका अनुसार फिस्टेल प्याराग्लाइडिङ कम्पनीको सो प्याराग्लाइडर ल्यान्ड गर्ने क्रममा फेवाताल किनार भन्दा 1 किलोमिटर माथि दुर्घटनामा परेको थियो। कोभिड अस्पतालमै कोरोना संक्रमितलाई जाँच्न ओपीडी सेवा नहुँदा होम आइसोलेसनमा बस्नेले उपचार पाउन समस्या भएको छ। होम आइसोलेसनमै बस्ने तर स्वास्थ्यमा समस्या देखिँदा अस्पताल गएर जचाउन चाहने संक्रमितले समस्या भोगेका हुन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्य कोभिड विशेष अस्पतालमा कोरोना संक्रमितको लागि मात्रै छुट्टै ओपीडी नरहेको बताउनुहुन्छ। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु, नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले तोकेको समर्थन मूल्यमा सहकारी संस्थाले धान खरिद नगर्दा मोरङका किसान सस्तोमा बिक्री गर्न बाध्य छन्। सरकारी समर्थन मूल्यमा धान खरिद गर्न मोरङका कुनै पनि सहकारीले इच्छा नदेखाएपछि किसानहरू समर्थन मूल्यभन्दा प्रति क्विन्टल 785 रुपैयाँ सस्तोमा बिक्री गर्न बाध्य भएका हुन्। सरकारले यसपालि मोटा धानको मूल्य प्रति क्विन्टल 2735 रुपैयाँ र मध्यम धानको प्रति क्विन्टल 2885 रुपैयाँ समर्थन मूल्य तोकेको छ। सो मूल्यमा धान खरिद गर्न प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मोरङले गत कार्तिक 21 गते नै सूचना सार्वजनिक गरे पनि कुनै पनि सहकारी संस्था सूचीकृत हुन नआएको आयोजना प्रमुख विनोद मण्डलले बताउनुभयो। सरकारी समर्थन मूल्यमा किसानको धान खरिद गर्ने सहकारी संस्थालाई प्रति क्विन्टल 112 रुपैयाँ अनुदान दिने सरकारको तयारी थियो, तर एउटा पनि सहकारी संस्था सूचीकृत नभएपछि बिचौलियाले तोकेको मूल्यमा धान बिक्री गर्न किसान बाध्य भएको मण्डलको भनाइ छ। बिचौलियाको मूल्यमा आफ्नो फसल बिक्री गर्न बाध्य भएको अवस्थामा व्यापारीले भने मुख्य सिजनमै भारतबाट धान र सामाल आयात गरिरहेका छन्। कारोबार हुने साताको पहिलो दिन हिजो कीर्तिमान बनाएको धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्सी आज 2.38 अङ्कले ओह्रालो लागेर 1780.43 बिन्दुमा पुगेको छ। नेप्सी ओह्रालो लागे पनि कारोबार रकममा भने सुधार देखिएको छ। हिजो 4.96 अङ्कले उकालो लागेको नेप्सीमा हालसम्म के उच्च 6 अर्ब 90 करोड 67 लाख 28 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सीमा आज कारोबार भएका ब्याङ्किङ, व्यापार, होटल र उत्पादनमूलक बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको थियो। सबैभन्दा बढी उत्पादनमूलक कम्पनी समूहको उपसूचक 133.98 अङ्कले बढेको छ। नेप्सीमा आज कुल 179 कम्पनीका 46,240 कारोबारबाट 1 करोड 20 लाख 21,347 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 76 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप 70% प्रभावकारी रहेको परीक्षणले देखाएको छ। विश्व प्रसिद्ध औषधि कम्पनी फाइजरले विकास गरेको खोपको प्रभावकारिता 95 र मोडर्नाले विकास गरेको खोपको 94.5% रहेको दावी गरिरहँदा अक्सफोर्डको खोप 70% मात्र प्रभावकारी देखिएको हो। रुसमा बनिरहेको स्पुतनिक 5 खोपको प्रभावकारिता पनि 92% भएको दावी गरिएको छ। यद्यपि अक्सफोर्डले उत्पादन गरेको खोप अन्य कम्पनीको तुलनामा निकै सस्तो र भण्डारण गर्न सजिलो हुने बताइएको छ। नियामक निकायद्वारा अनुमोदित भएकाले पनि अक्सफोर्डको खोपले कोरोना महामारी रोक्न प्रभावकारी भूमिका खेल्ने विश्वविद्यालयले दावी गरेको छ। बेलायत सरकारले 10 करोड डोज खोप माग गरिसकेको छ। प्रधानमन्त्री बोरिस जोन्सनले खोप परीक्षण प्रभावकारी रहेको भन्दै वैज्ञानिक र स्वयंसेवकप्रति आभार व्यक्त गर्नुभएको छ। द्वन्द्वग्रस्त अफगानिस्तानमा 14 वर्ष यता 26,025 जना बालबालिकाको मृत्यु भएको छ। सन् 2005 देखि 19 सम्ममा सो संख्यामा बालबालिकाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसङ्घको प्रतिवेदनमा हरेक दिन औसतमा 5 जना बालबालिकाले अफगानिस्तानमा ज्यान गुमाउने गरेको उल्लेख छ। अमेरिकाले अफगानिस्तानमा तैनात आफ्ना सेनालाई फिर्ता बोलाएपछि पछिल्लो समय हिंसा थप भड्किएको छ। यसैबीच बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेनले बालबालिकाका लागि अफगानिस्तान विश्वको 11 मध्ये एक खतरनाक मुलुक भएको उल्लेख गरेको छ। सन् 2017 देखि 19 सम्मको 2 वर्षको अवधिमा अफगानिस्तानका 300 बढी विद्यालयमा आक्रमण भएको सेभ द चिल्ड्रेनले उल्लेख गरेको छ। अब एउटा खेल प्रसङ्ग। बन्द प्रशिक्षणमा बोलाइएका क्रिकेट खेलाडीको PCR परीक्षण भोलि हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले 22 जना खेलाडी सहित अफिसियलको परीक्षण भोलि गर्ने जनाएको हो। पर्सि बुधबारबाट बन्द प्रशिक्षण सुरु हुने भएपछि क्यानले उपत्यका बाहिर रहेका खेलाडीलाई काठमाडौँ आउन भनेको थियो। प्रशिक्षणमा बोलाइएका सबै खेलाडी काठमाडौँ आइसके पनि परीक्षण भने भोलि मात्र हुन लागेको हो। प्रशिक्षण स्थल त्रिवी क्रिकेट मैदानमै खेलाडीको स्वाब सङ्कलन गरिने क्यानको भनाइ छ। अस्पतालमै खेलाडी लगेर परीक्षण गर्दा जोखिम हुने भएकाले अस्पताल टोलीलाई मैदानमै बोलाएर परीक्षण गराउने निर्णय भएकाले एक दिन ढिला परीक्षण हुन लागेको हो। राष्ट्रिय टोलीका फिजियो विक्रम नेउपानेका अनुसार भोलि साँझ वा पर्सि बिहानसम्ममा सबै खेलाडीको रिपोर्ट प्राप्त गर्ने गरी परीक्षणको व्यवस्था मिलाइएको छ। आसन्न लिग 2 का खेलको तयारीका लागि क्यानले 22 खेलाडीलाई प्रशिक्षणमा बोलाएको हो। विदेशी प्रशिक्षक नियुक्तिको प्रक्रियामा रहेकाले अहिले भने टोलीलाई जगत टमाटाले प्रशिक्षण गराउनेछन्। यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी प्रिन्स अनि म तेजेन्द्र बिदा हुन्छु। नमस्कार, शुभरात्रि।